यसरी अब मैले यो पानी लाएँ है। अब यसलाई मैले अब रोप्नु पर्ने छ। यसमा जम्मा 3 या 9वटा बिरुवा लाउँदैछु। यदि तपाईहरु पनि यसरी यो ग्लासमा लगाइराख्नु भएको छ भने पहिले एउटा यो बाल्टिनमा यसरी पानी भर्नु होला। त्यसपछि यो जुन छ नि बिरुवाहरु हेर्नुस् कति राम्रो मजाले फल्यो क्यारे निस्किरहेछ। यसलाई हामी एकछिन यसरी डुबाउँछौँ। 2 है 3 यसरी हामी राख्छौँ। यसलाई यो करेला अब मजाले निस्किरहेछ। यो उल्टिन्छ पुल्टिन्छ आफ्नो ठाउँमा हो। तीन चार 5 6 7 8 9 हेलो 2 4 6 7 8 अझै एउटा जुन राम्रो छ त्यतै राख्नु होला। यसरी राखेर एकछिन छोड्नुस् किनभने तलबाट यो पानीको मात्रा आउँछ। यो पानी बढिसके पछाडि हामी यसमा रोप्छौँ। यसलाई हामी अहिले भिज्न दिइरहेको छौँ। यो यसरी अब यो बोटहरू तयारी अवस्थामा छन् यो रोप्नको लागि। हामी अब यसमा चाहिँ रोप्न गइरहेको छौँ। अब यसलाई यति बेर भइसकेपछि बढीमा धेरै होइन 1 देखि 2 मिनेट राख्नुस्। यसलाई यसरी निकाल्नुस्। अब बिरुवा एक 2 3 4 5 6 7 8 क्या हेलो रे 1 2 3 4 5 6 7 8 9 भेल 9वटा भइसक्यो। यसको काम अब यतिमा लगभग कम्प्लिट हुन्छ। अब यसलाई रोप्ने तरिका कस्तो हो भने यो मैले यसमा चाहिँ अलिअलि मल हालेको छु। गोबर मल हो यो। यसरी अब मैले यसमा अलि खाल्टो पारेँ। अब यो हेर्नुस् करेला 2टा औँला यसरी राख्नु होला। यो यसरी जतिले खेती गरिराख्नु भएको छ अथवा थाहा छैन भने मैले यति बेला के हो भने अब अहिले साउनको महिना चल्दैछ। यसलाई अफ सिजनको लागि लगभग मैले भदौ असोज कार्तिक समयको मैले उत्पादन चाहिँ लिन सक्छु यसबाट। 2टा औँला यसरी राख्नुस् है। 2टा औँला यसरी राखेर हल्का यसरी थिच्नुस् है। यो विस्तृत जानकारीको लागि। अब यसलाई यसरी पल्टाउनुस्। पल्टाएपछि अनि यसमा के गर्नु हल्का कटक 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 पार्नुस्। यसरी ठ्याक्क निस्क्यो है। हेर्नुभयो नि यो जरा तल सानो अवस्था बिरुवा छ तर चाहिँ के हो भने जरा तलसम्म यो आइसकेको छ। अब यो प्लास्टिक यो पछिलाई पनि काम लाग्यो यो। अब यसलाई हामी के गर्छौँ यसरी हामी मात्रै खाडलमा ठ्याक्कै यो हेर्दै हुनुहुन्छ नि यसरी म यो राखिरहेको छु है। अब यसको लागि चाहिने भने मैले मल यसमा चाहिँ तयार गरेको छु। यसमा चाहिँ कोकोपिट भर्मी कम्पोस्ट यिनीहरूको मिश्रण छ है। यसले के गर्छ भने बिरुवालाई मजाले खाद्य पूर्तिहरू आपूर्ति गर्ने गर्छ। यसरी थिचिदिनुस्। भिडियोमा हेरे जस्तै हेरिराख्नु भएको छ नि यो जुन यो हेरिराख्नु छ प्लास्टिक भाग यसरी उठाएर यसरी रोपेर हल्का थिचिदिनुस्। त्यसै गरी अर्कोमा पनि म त्यही नै गर्छु। आउनुस् यता हेर्छौँ। कम्पोस्ट मैले तयार गरेको छु। यसमा के गर्छौँ भने फेरि यसलाई हामी यसरी सानो खाडल गरिदिन्छु। देख न खाडल सानो खाडल गरिदिए
यसरी गरेपछि फेरि यो दुईटा औँलाले यसरी नै राख्नुहोस्। यसरी पानी तर्किरहेछ है, हल्का यो थिच्नुभयो भने पानी जान्छ यसरी, किनभने धेरै पानी राख्नु पनि हुँदैन। अनि यसो फेरि कटा गर्नुहोस्। अनि फेरि यो गर्नुभयो भने जरा समेत यसरी निस्किन्छ। हेर्नुहोस्, जरा बिरुवा सानै छ तर के हुन्छ भने जरा तलसम्म आइसक्यो। यसको मतलब यसलाई अब माटो चाहियो, मेन फिल्ड चाहियो। यसलाई हामी मात्र यसरी ठ्याक्कै यसरी राखिदिन्छौँ, अड्यायो यसरी मात्र अड्याएर राख्नु होला। अनि फेरि यसबाट तयार गरिएको मलहरू साइडबाट यसरी राख्दै जानुहोस्। राखेर अनि हल्का फेरि के गर्नुहोस्, थिचिदिनुहोस् यसरी मजाले, ताकि पानी पटाउँदा यसको अलि पानी रहने भाग चाहिँ हुनु पर्यो यसमा। र रोप्दाखेरि जति बिउ उसमा छ डल्लोमा त्यति मात्रै या चाहिँ हुनु पर्यो है, धेरै गाड्नु भएन यसमा। यतिको गरिदिनु भयो भने अब तपाईँको के हुन्छ भने बिरुवा पानी पटाउँदै जानुहोस्, बढ्दै जान्छ। फेरि अर्कोमा यो हेर्नुहोस्, मैले यो बिरुवा लिइरहेको छु है, यो बिरुवा अब त्यो पल्लो कुनामा रोप्छु। अब मैले यो खाडल गरिसकेँ। अब फेरि यहाँ हेर्नुहोस्, फेरि यो दुईटा औँला यसरी राख्नु होला। फेरि हल्का यसरी थिच्नुहोस्, पानी निस्किन्छ यसबाट। अनि फेरि यसलाई पल्टाउनु, मगदेक पानी पल्टाउनुहोस्। फेरि कटक हल्का पार्नुहोस्। निकाल्नु भयो भने यसरी निकाल्नु भयो भने ठ्याक्कै यो तपाईँको यो आइसक्रिम जस्तो निस्किन्छ क्या। यो आइसक्रिम खानु भएको छ नि, यसरी नै निस्किन्छ यो। फेरि यसलाई के गर्नु, मात्र यहाँ यसरी यो मात्रै यहाँ राखिदिनुहोस् है। अब फेरि यसको वरपर मजाले यो मल, यसमा कोकोपिट र भर्मी कम्पोस्टको मिक्स छ। यो मैले पहिले नै तयारी गरेर राखेको थिएँ। यो तपाईँहरूले हेराउनलाई धेरै भिडियो लामो नहोस् भन्नको लागि मैले जानकारी दिनलाई यो राखेको हो। यो यसरी राखेर हल्का थिचिदिनुहोस् है। तपाईँहरूले थोरै जग्गामा भए पनि अलिक धेरै उत्पादन गरेर तपाईँहरूले करेलामा उत्पादन लिएर धेरै बेचेर आम्दानी पनि गर्न सक्नुहुन्छ। आफूलाई पनि खानालाई भयो नि त। र अहिलेसम्म तपाईँहरूले जतिजनाले जुन भिडियो हेरिदिनु भएकोमा त्यसको लागि धेरै धन्यवाद। र यो मेरो भिडियो चाहिँ टोटली युट्युब च्यानल हमर्सीको मनोरञ्जन भन्नेमा छ, त्यसमा चाहिँ सर्च गरेर यसको पुरा भिडियो हेर्न सक्नुहुन्छ। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन तपाईँहरूको लागि राम्रो रहोस् भन्ने शुभकामनाको साथ अहिले बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।